नमस्ते, मेरो नाम अभय श्रेष्ठ, म यस द फ्रेड हलोज इन्ट्राकुलर लेन्स ल्याबोरेटरीमा उत्पादन प्रमुख रूपमा कार्यरत छु। यस द फ्रेड हलोज इन्ट्राकुलर लेन्स ल्याबोरेटरी सन् 1995 सुरुवात भएको र 1995 नै लेन्स उत्पादन गरी बिक्री वितरण गर्दै आएको छ। हामीले यहाँ उत्पादन भएका इन्ट्राकुलर लेन्सहरू नेपाल लगायत अरू विभिन्न विदेशी राष्ट्रहरूमा पनि निर्यात गर्छौँ। र इन्ट्राकुलर लेन्सको बारेमा भन्नुपर्दाखेरि यो इन्ट्राकुलर लेन्स मोतीबिन्दु भएका बिरामीहरूमा शल्यक्रिया गर्दाखेरि प्रयोग गरिन्छ। र हामीले अहिले हाललाई तपाईँको 3 थरीको इन्ट्राकुलर लेन्स उत्पादन गरिरहेका छौँ। त्यो 3 थरीमा पहिलो हो पिएमएमए, अर्को तपाईँको हाइड्रोफिलिक र अर्को भनेको हाइड्रोफोबिक। हजुर, हामीले उत्पादन गर्ने सबै इन्ट्राकुलर लेन्सहरू मोतीबिन्दुकै बिरामीको लागि शल्यक्रियाको लागि प्रयोग गरिन्छ। यो लेन्सलाई लेन्स मात्र नभइकन यसलाई तपाईँको इम्प्लान्टेबल मेडिकल डिभाइस भनिन्छ। यो एउटा मेडिकल डिभाइसको क्याटेगोरीमा पर्छ, जसको लागि हामीले यो मेडिकल डिभाइस उत्पादन र तपाईँ बिक्री वितरण गर्नको लागि यसको आफ्नै एउटा आइएसओ हुन्छ, इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ। त्यो स्ट्यान्डर्ड तपाईँको हामीले गाइडलाइनहरू तपाईँको सबै फुलफिल गरेको हुनुपर्छ। त्यसमा तपाईँको आइएसओ 13485 भन्ने पर्छ। साथै हामीले यस लेन्सलाई युरोपियन मार्केटमा बिक्री वितरण गर्नको लागि हामीले सी मार्क पनि लिएको हुनुपर्छ। र हामीसँग हाललाई आइएसओ 9001, आइएसओ 13485 र सी मार्क पनि हामीसँग छ। हाल दैनिक हामीले 1200 लेन्स उत्पादन गर्छौँ र त्यो लेन्सको सङ्ख्या भनेको हाम्रो तपाईँको डिमान्डमा डिपेन्ड गर्छ। यदि डिमान्ड हामी बढ्यो भने हामी त्यो अनुसार हामी बढाउन सक्छौँ। र वार्षिक हाम्रो यस लेन्सबाट हामीले 4 लाखसम्म उत्पादन गर्न सक्छौँ। हामीसँग 4 लाखको उत्पादन गर्ने क्यापेसिटी छ। यो लेन्स हामीले उत्पादन गरेको लेन्सहरू नेपालमा पनि खपत हुन्छ, साथै तपाईँको अहिलेको अवस्थामा 30वटाभन्दा बढी विदेशी राष्ट्रहरूमा हामी निर्यात गर्छौँ लेन्स। यो लेन्स बनाउने प्रक्रियामा सर्वप्रथम त म यस लेन्समा प्रयोग हुने, लेन्स उत्पादन गर्दा प्रयोग हुने कच्चा पदार्थहरूको बारेमा भन्न चाहन्छु। हामीले यस लेन्स उत्पादन गर्दा प्रयोग हुने कच्चा पदार्थहरू तपाईँको अमेरिकन कम्पनी र युरोपियन कम्पनीहरूबाटै ल्याउँछौँ र यस भनौँ त्यो हाम्रो र मेटेरियल भनिन्छ त्यसलाई। सँगसँगै तपाईँको अरू कन्ज्युमेबलहरू, अरू प्याकेजिङ मेटेरियलहरू पनि हाम्रो तपाईँको अमेरिकन कन्ट्रिजहरू र तपाईँ युरोपियन मार्केटबाटै आउँछ। सर्वप्रथम त हामीले तपाईँले देख्नु भइरहेछ पछाडिपट्टि यहाँनिर हामीसँग एकदमै आधुनिक सिएनसी मेसिनहरू छ। यस सिएनसी मेसिनबाट हामीले आयात गरेको र मेटेरियलबाट त्यसलाई तपाईँको लेन्सको आकारमा तपाईँको परिवर्तन गर्छौँ। भन्नाले हामीसँग यस सिएनसी मेसिनमा लेथ टुल र मिलिङ टुल छ, जसको मद्दतले तपाईँको हाम्रो र मेटेरियललाई तपाईँको इन्ट्राकुलर लेन्सको आकारमा परिवर्तन गर्छौँ। र हाम्रो मेसिनिङ प्रोसेस सकिसकेपछि उक्त लेन्सहरूलाई हामीले तपाईँको हाम्रो क्लिन रुममा पठाउँछौँ, जहाँ लेन्सहरू इन्डिभिजुअल लेन्स हरेक लेन्सहरूलाई हामी तपाईँको प्युरिफाइड वाटरमा क्लिन गर्छौँ। क्लिन गरिसकेपछि उक्त लेन्सहरूलाई हामीले माइक्रोस्कोपमा तपाईँको त्यसलाई चेक गर्छौँ, इन्सपेक्सन गर्छौँ। माइक्रोस्कोपमा इन्सपेक्सन गर्दाखेरि त्यो लेन्सहरूको कस्मेटिक क्वालिटी, भन्नाले त्यसमा तपाईँको कुनै स्क्र्याचहरू छ कि कुनै तपाईँको मेसिनबाट आएको तपाईँको कुनै लेथ मार्क वा टुल मार्कहरू छ त्यो इन्सपेक्ट गर्छौँ। र तपाईँको एकदम हाई क्वालिटी लेन्सहरू मात्रै, भन्नाले त्यो कस्मेटिक क्वालिटी डिफेक्ट नभएको लेन्सहरूलाई मात्रै एक्सेप्ट गर्छौँ र फर्दर प्रोसेसमा लान्छौँ। यसका क्लिनिङका साथसाथै हाम्रो तपाईँको इन्सपेक्सनका अनेक थुप्रै स्टेजहरू छन्। साथै तपाईँको कस्मेटिक क्वालिटी, जुन तपाईँको लेन्सको सर्फेस क्वालिटी तपाईँको राम्रो गर्नको लागि, इन्हान्स गर्नको लागि हामीले पोलिसिङ प्रोसेस भन्ने छ, पोलिसिङ प्रोसेस गर्छौँ। त्यसपछि तपाईँको लेन्सको क्रिटिकल प्यारामिटर अथवा तपाईँको मेन स्पेसिफिकेसन भनौँ पावर हो, हामी हरेक लेन्सको पावर चेक गर्छौँ। होइन, कुनै पनि यदि तपाईँको पावर यदि फरक आएको छ भने अथवा तपाईँको कस्मेटिक क्वालिटीहरू फरक आएका छन् भने, हाम्रो स्ट्यान्डर्डभन्दा कमका छन् भने त्यसलाई हामी तपाईँको रिजेक्ट गर्छौँ र अन्ली हाई क्वालिटी र हाई तपाईँको स्ट्यान्डर्ड भएका लेन्सहरू मात्र हामी तपाईँको अगाडि बढाउँछौँ। साथै तपाईँको फेरि एकचोटि तपाईँको हामी यसलाई फाइनल क्लिनिङ गर्छौँ र क्लिनिङ गरिसकेपछि यसलाई फेरि तपाईँको हाम्रो प्राइमेरी प्याकेजिङ मेटेरियलमा प्याक गर्छौँ र त्यो प्याक गरिसकेपछि यसलाई तपाईँको हामी स्टेरिलाइजेसन गर्छौँ, किनभने यो आँखामा तपाईँको जाने चिज हो, सधैँको लागि एकचोटि राखिएपछि सधैँको लागि बस्ने चिज हो, त्यही भएर यो तपाईँको स्टेराइल हुनुपर्छ। भन्नाले यो लेन्स तपाईँको कुनै पनि पेसेन्टको आँखामा गइसकेपछि यसले तपाईँ कुनै पनि सङ्क्रमण गर्नुहुँदैन, यति तपाईँको स्योर हुनुपर्छ। है, त्यो हामीले एस्योर गर्नुपर्ने हुन्छ। यसको लागि हामीले स्टेरिलाइजेसन भन्ने प्रविधि युज गर्छौँ। स्टेरिलाइजेसन गरिसकेपछि यो उक्त प्रडक्ट तपाईँको आँखामा हाल्नलाई उपयुक्त छ कि छैन भनेर यसको हामी माइक्रोबायोलोजिकल टेस्टहरू गर्छौँ। माइक्रोबायोलोजिकल टेस्टहरू सबै पास भइसकेपछि मात्र यसलाई हामी तपाईँको प्याकिङ गर्छौँ र यसलाई तपाईँ बिक्री वितरणको लागि अगाडि बढाउँछौँ। विदेशमा हाम्रो डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, हामीले तपाईँको हरेक देशमा हामीले डिस्ट्रिब्युटर एपोइन्ट गरेका हुन्छौँ र हाम्रो डिस्ट्रिब्युटरको थ्रुबाट विदेशका विभिन्न हस्पिटलहरूमा हाम्रो लेन्सहरू जान्छ।
नेपालको कुरा गर्दाखेरि इन्ट्राकुलर लेन्स बनाउने अथवा मेडिकल डिभाइस बनाउने हामी मात्र हौँ, एउटा मात्र तपाईँको संस्था हो. साथै तपाईँको विदेशको कुरा गर्नुहुन्छ भने भारत तथा पश्चिम मुलुक तपाईँको युरोपियन कन्ट्रिज अमेरिकन कन्ट्रिजमा पनि यस्ता तपाईँको मेडिकल डिभाइस अथवा इन्ट्राकुलर लेन्स बनाउने थुप्रै फ्याक्ट्रीहरू छन्. अब विदेशको हामीले निर्यातको कुरा गर्दाखेरि हाम्रो तपाईँको लेन्स प्रायः जस्तो तपाईँको सार कन्ट्रीहरूमा धेरै बिक्री हुन्छ, साथसाथै तपाईँको युरोपियन मार्केटहरू अमेरिकन मार्केट पनि जान्छन्. अहिलेको अवस्थामा हेर्ने हो भने हाम्रो लेन्स धेरैभन्दा अहिलेको अवस्थामा हेर्ने हो भने हाम्रो लेन्स सबैभन्दा बेसी पाकिस्तान, चाइना र अरू सार कन्ट्रीहरूमै जान्छ. रेसियोमा कुरा गर्नुपर्दाखेरि हामीले उत्पादन गरेको 40% लेन्सहरू तपाईँको नेपालमै खपत हुन्छन् भने 70% लेन्सहरू हामी निर्यात गर्छौँ. नेपालमा हामीले उत्पादन गरेको 40% जति खपत हुन्छ. चस्माको सट्टामा प्रयोग गर्ने लेन्स होइन हाम्रो यो, तपाईँको मोतीबिन्दु हुँदाखेरि तपाईँको मोतीबिन्दु भएका बिरामीहरूको तपाईँको आँखाभित्र जुन नेचुरल लेन्स हुन्छ त्यो नेचुरल लेन्स काम नलाग्ने हुन्छन्. त्यो काम नलाग्ने भएपछि तपाईँको शल्यक्रियाको समयमा त्यो लेन्स निकालेर हामीले बनाएको लेन्स आँखाभित्र राखिसकेपछि तपाईँको दृष्टि फेरि फर्केर आउँछ बिरामीहरूको. नेपालको कन्डिसनमा कुरा गर्दाखेरि हामीलाई तपाईँको हस्पिटलहरूमा डाइरेक्ट अर्डर आउँछ. हाम्रो तपाईँको सेल्स डिपार्टमेन्ट छ, तपाईँको डिस्प्याच डिपार्टमेन्ट छ, उहाँहरूले तपाईँको अर्डर आएको तुरुन्तै तपाईँको आएपछि तपाईँ तुरुन्तै डेलिभरी गर्नुहुन्छ. तुलनात्मक रूपमा कुरा गर्नुपर्दाखेरि तपाईँको विदेशबाट आयात हुने लेन्स हामीले उत्पादन गरेको लेन्सभन्दा तपाईँको महँगा हुन्छन्. तर हामीले तपाईँको महँगा विदेशका लेन्सहरू महँगा र हाम्रो सस्ता भन्दैमा हामीले तपाईँको गुणस्तरमा कुनै पनि तपाईँको कमी कमजोरी राखेको छैनौँ. हाम्रो प्रथम तपाईँको उद्देश्य भनेकै तपाईँको उच्च गुणस्तरका तपाईँको इन्ट्राकुलर लेन्सहरू उत्पादन गरेर बिक्री वितरण गर्ने हाम्रो उद्देश्य हो. त्यही अनुरूप हामी चलिरहेका छौँ. र तपाईँको सर्वसाधारण नेपालीहरूको लागि यसले के फाइदा पुऱ्याउँछ भन्दाखेरि हामीले तपाईँको उच्च तपाईँको क्वालिटीको उच्च गुणस्तरको लेन्सहरू तपाईँको सस्तो मूल्यमा उत्पादन गरेर साथै तपाईँको कुनै पनि तपाईँको र मेटेरियलहरू अथवा तपाईँको यसमा उत्पादनमा प्रयोग हुने कुनै पनि सामानहरूमा कुनै पनि कम्प्रोमाइज नगरिकन प्रयोग गर्ने गर्छौँ हामी. अहिलेको अवस्थामा हाम्रो यस ल्याबमा अथवा यस तपाईँको इन्ट्राकुलर लेन्स ल्याबोरेटरीमा 60 जना जति तपाईँको प्रत्यक्ष तपाईँको स्टाफहरू हुनुहुन्छ. हामीले मेसिन रुम तपाईँको मेसिनिङ प्रक्रिया तपाईँको चाहिँ हामी 2 सिफ्टमा चलाउँछौँ, 6:00 तपाईँको बेलुका 9:30 साथै हाम्रो तपाईँको क्लिन रुमहरू जुन मेसिनिङ सकिसकेपछिको अगाडिका प्रोसेसहरू छन् त्यो चाहिँ तपाईँको 1 सिफ्टको लागि चलाउँछौँ. हाल तपाईँको के अहिलेको अवस्था तपाईँको बजारको अवस्था हेर्ने हो भने तपाईँको बजारमा तपाईँको अहिले एकदमै तपाईँको प्रतिस्पर्धाको बजार छ. भारतबाट विशेष गरी तपाईँको नेपालमा आयात हुने भनेको तपाईँको ठुलो सङ्ख्यामा भारतबाट तपाईँको आयात हुने गरेका छन्. उक्त भारतबाट आयातित लेन्सहरूसँग हामीले तपाईँको हामीलाई समस्या भनेको हामीसँग प्राइसमा हामीलाई तपाईँको कम्पिटिसन गर्न गाह्रो भएको अवस्था हो. तर हामी तपाईँको क्वालिटी भने तपाईँको हामीले अहिलेसम्म तपाईँको उच्च क्वालिटीकै राखिरहेका छौँ. प्रायः जसो हामीले नै उत्पादन गरेको लेन्स बिक्री वितरण अथवा प्रयोग हुन्छ, साथै तपाईँको भारतबाट र तपाईँको अमेरिकाबाट आएका लेन्सहरू पनि प्रयोगमा आइरहेका छन्.